नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। म फेरि अहिले नयाँ भिडियो लिएर फेरि हजुरहरू सामु उपस्थित भइसकेँ है त। मलाई अस्ति नै एकजना मेरो साथीले भन्नुभएको थियो कि मलाई कमेन्ट गर्नुभएको थियो, दिदी मेरो यस्तो फुलबारीमा भन्नुभयो कि चाहे करेसा बारीमा भन्नुभयो कि एकदम भुसुनाले सताइरहेछ, त्यो भुसुनाको दबाई के हो भनेर चाहिँ कमेन्ट आएको थियो। त्यसको बारेमा म जानकारी दिन चाहन्छु। हरेक घरमा यो जो मैले यो अहिले यो फर्टिलाइजर है, लिक्विड फर्टिलाइजर हरेक घरमा हाम्रो यो अर्ग्यानिक फर्टिलाइजर हो, हरेक घरमा हुन्छ। अनि मैले योभन्दा अगाडि मैले कफीको बारेमा भनेको थिएँ, अनि आज म अर्कै फर्टिलाइजरको बारेमा भन्दैछु। अरू त्यो कफीको कमेन्ट आएको थियो, कफीमा पनि कमेन्ट आएको छ, मैले भन्नु बिर्सेछु क्या हजुरलाई कि कति दिनमा हाल्ने हो यो स्प्रे गर्ने हो सिस्टर भनेर भन्नुभएको थियो। हजुरले 10 दिन या 15 दिनमा चाहिँ स्प्रे गर्नुहोस् ल। योभन्दा अगाडिको भिडियोको कफीकोमा चाहिँ 10 दिन 15 दिनमै हजुरले स्प्रे गरिराख्नुहोस्, बस भइहाल्छ। अरू कति मात्रामा हाल्ने हो भन्नुभएको थियो हजुरले कि अब 2-3 चम्ची हजुरलाई नि अन्दाज पनि आइहाल्छ। आखिर यो केमिकल चिज होइन, धेरै भयो भने नि कोही बात छैन। अनि त्यही अनुसारले यसरी आफूले कलर हेरेर चाहिँ लाउनुहोस् है त। अनि लु अहिलेको टपिकको बारेमा कि म के भन्नु चाहन्छु भने सेतो भुसुनाले साह्रै सताएको छ भनेर भन्नुभएको थियो। अनि मैले कमेन्ट पनि लेखेको थिएँ कि म एक दिन यसको भिडियो बनाउने छु भनेर। अरू हाम्रो यो मैले अहिले जुन चाहिँ फर्टिलाइजर मैले भन्नु चाहन्छु, हजुरहरूले अन्तिमसम्म फुल भिडियो हेरिदिनुहोस् ल। अनि मात्रै थाहा हुन्छ नि। फेरि हजुरले फुल भिडियो हेरेन भने चाहिँ फेरि बिचमा कमेन्ट आउँछ कि मैले भनिरहेको हुन्छु र पनि क्वेसन आइरहेको हुन्छ है त। अनि हजुरले दिगदार नमानिकन अन्तिमसम्म हेरिदिनुहोस्। म हजुरलाई एकदम यो जसले पनि हेर्नुहुन्छ यो भिडियो एकदम लाभदायक, एकदम हेल्पफुल हुन्छ है त। हाम्रो गार्डनमा होस् चाहे करेसा बारीमा एकदम हामीलाई उपयोगी हुनेछ यो भिडियो, मैले अहिले देखाउँदै गरेको भिडियो चाहिँ है। किनभने मैले हजुरलाई टाइम नपाएर मैले देखाउन पाएको थिइनँ कि, तर मैले यस्तो युज गरिरहेको छु। मसित हमेसा भइरहेको छ स्टक क्या मेरो लिक्विड फर्टिलाइजर चाहिँ मसित आइटम भेराइटीको मेरो स्टक भइरहेको हुन्छ। अनि म भन्नु चाहन्छु हजुरलाई कि अब देखाऊँ, मैले यो देखाउँदै गरेको यो पेस्टिसाइड पनि हो, अरू फन्जिसाइडको पनि काम गर्छ, पेस्टिसाइडको पनि काम गर्छ। फन्जिसाइडको चाहिँ अब नकुनुको लागि, किराले नखानुको लागि, फङ्गल एट्याक नहोस् भनेर चाहिँ त्यसको लागि हो। अरू पेस्टिसाइड भनेको चाहिँ मैले पनि थाहा थिएन। मैले गुगलमा सर्च गर्दा मेरो छोरा सोद्धाखेरि चाहिँ जस्तो कि हामीले ट्याङ्की पछाडि बोकेर चाहिँ पुरा स्प्रे गरेर हिँड्छ नि, त्यो चिजलाई त्यो बोकेर हिँड्ने त्यो भित्र भएको चाहिँ पेस्टिसाइड भएर चाहिँ त्यो लिक्विड चाहिँ स्प्रे गरिरहेको हुन्छ ठुल्ठुलो एग्रिकल्चरतिर के, त्यो पेस्टिसाइड हो। अरू यो पेस्टिसाइडको काम गर्छ। दिदीले के लिएर आउनुभयो भन्नुहुन्छ होला, हेर्नुहोस् यो दही मैले लिएर आएको छु कि हजुरले कहिले पनि यो दही खाएर हजुरसित पर्याप्त मात्रामा घरमा छ भने त कोही बात छैन। यो अब कम्पनीको यो बाहिरकोबाट लिएको त अमिलो हुन्छ, यसमा घिउको यस्तो मक्खनको पनि यस्तो पदार्थ हुँदैन। अरू यो एकदम अमिलो हुन्छ। हजुरले यसलाई युज गरे यसरी खाएर पनि यो कभरलाई एकखेप पखालेर पनि हजुरले यसरी भाँडामा राखेर चाहिँ युज गर्नुहुन्छ आफ्नो प्लान्टमा है त। चाहे खोर्सानीको मेन एकदम खोर्सानीको गुलाब फुलमा एकदम काम लाग्छ। अनि यो मैले युज गर्दैछु दही, यो कट नि त मैले यो युज गर्दैछु। अरू पहिला म भन्छु कि सेतो भुसुनाको कुरा गर्छ है त। अब यो भुसुनालाई हराउनुको लागि अब के गर्ने त। अनि जस्तो कि यो दहीलाई यसरी नै मैले यसरी नै हालेँ। अनि यो दहीलाई चाहिँ अनि हजुरले यो अब जस्तो कि खानुभयो युज गर्नुभयो घरमा, अनि हजुरले यसरी नै यो खोललाई चाहिँ यो खोलभित्र पनि त यो दहीको मात्रा त छ नि त यसमा त होइन। अनि यसरी नै पखालेर हामीले यसरी भाँडामा राखिदिनुहोस्। एउटा पनि खेरो जान्न हामीले दही दुधहरूलाई हामीले युज गर्नु सक्नुपर्छ है त। यसरी पखालेर यसरी राखिदिनुहोस् यसरी नै। अनि पहिला मैले चाहिँ अब त्यो सेतो भुसुनाको कुरा गर्छु। यो अमिलो दहीमा चाहिँ हजुरले पानी मिक्स गरेर हजुरसित दियो तामाको कोही पनि धातु होस् होइन, कोही पनि तामाको धातु होस् हो त्यो चाहिँ हजुरले यसमा भिजाएर राखिदिनुहोस्। मैले हेर्नुहोस् त भिडियो देखाउँछु भनेर अस्ति 1 हप्तामा देखाउँछु भनेको भिडियो आज 10 दिन भइसक्यो। मैले यसै गरी यो तामाको यसरी यो दही र पानीलाई मिक्स गरेर यसमा तामा भनौँ न, यो कपर भन्छ होइन, कपरलाई मैले लाएर राखेको छु। अनि
अब 1 हप्तासम्म यसरी राख्यो भने चाहे 5 दिन चाहे 1 हप्ता 10 दिन राख्नुहोस्, यसरी राख्यो भने यसरी जस्तो कि यस्तो कलर भएर आउँछ। हेर्नुहोस् यो मेरो मही भनौँ न, अब दहीलाई पानी हालेपछि के हुन्छ, मही हुन्छ होइन। अनि त्यो महीलाई चाहिँ मैले युज गरेर यत्रो दिन राखेपछि यस्तो भयो। अनि हजुरले कोही पनि एउटा भनौँ न एउटा धातु, तामाको धातु चाहिँ यसरी राखिदिनुहोस्। मसित मेरो हस्बेन्डले लिएर आउनुभएको थियो, हेर्नुहोस् न के लिएर आउनुहुन्छ। यसरी नै यो तामाको तार भेटेँ क्या मैले, अनि यो तामाको तार यसरी नै राखेको छु। यो तामाको तार राखेपछि चाहिँ यस्तो खालको यो तामाकै कलर यस्तरी हरियो पहेँलो भएर यसरी आउँछ है त। अनि अब यसलाई कसरी युज गर्ने त? अब यसलाई त युज गर्नु पर्यो। अनि अब हामीले युज गर्दाखेरि यसमा चाहिँ एकदम याद गर्नुहोस् है त, यसको स्प्रेको यो भित्रबाट चाहिँ हामीले चालेन भने चाहिँ फेरि यस्तो गर्दाखेरि स्प्रे हुनु सक्दैन के। अनि त्यसै कारणले यसरी नै डुबाइदिनुहोस्, यसरी नै डुबाएर राखिदिनुहोस् कुनै पनि भाँडामा। अब यस्तो प्लास्टिकको भाँडामा, यस्तो स्टिलकोमा चाहिँ नराख्नुहोस् हजुरले। अनि यसलाई चाहिँ अब नचालिकन हुँदैन, चाल्नै पर्छ, नै त हाम्रो पानीको स्प्रेमा ब्लक हुन्छ के। अनि यसरी नै यस्तो कलर हुनु जान्छ है त, हेर्नुहोस्। अनि अब के गर्ने हो भने हजुरले यसरी नै चाल्नुहोस्। यो एकदम बाक्लोवाला जालीवाला चाल्नीले चाहिँ यसो गरेर चाहिँ यसरी हालिदिनुहोस्। मैले यो पेस्टिसाइड मैले बनाएको है त, यो मही र यो तामाको पदार्थ हालेर मैले यो बनाइसकेँ, यो हेर्नुहोस्। अनि अब हजुरले के गर्नु भने अब यसमा पानी मिक्सअप गर्नु, एकदम यो त प्योर भयो, यो प्योर भएको छ। अनि हजुरले प्योर फेरि कति मात्रामा हाल्ने यो चाहिँ, अनि कति मात्रामा पानी हाल्ने भनेर नसोच्नुहोस् हजुरले, मलाई क्वेसन नगर्नुहोस् ल, नगरे पनि हुन्छ के। किनभने यो केमिकल होइन नि त, हाम्रो अर्ग्यानिक यो फर्टिलाइजर हो, पेस्टिसाइड हो नि त यो। अनि त्यस कारणले हजुरले अब मैले यसमा आधा छ भने यो आधा नै यसरी नै पानी मिक्सअप गरिदिनुहोस्, यसरी। अनि मसित हजुरलाई मैले अघि भन्नु बिर्सेछु कि गुलाबको फुल मात्रै नभएर मिलीबग के अरे हाम्रो हेबिस्कस छ, एक जोरा छ, यो अलमन्डा छ, हेर्नुहोस् न कमिला लाग्छ। अनि मैले अब हेबिस्कस फुलमा मैले चाहिँ एक दिन बिराए 1 दिन 2 दिन ग्याप भयो भने फेरि त्यस्तै गरेर मिलीबगले एकदम आक्रमण गर्छ। अनि मैले सधैँ देखाएको थिएँ हजुरलाई कि मैले योभन्दा अगाडि भिडियो पनि देखाएको थिएँ कि मिलीबग कसरी हटाउने भनेर, त्यो पनि एउटा उपाय हो। अरू यो पनि मिलीबग त बाहिरबाट देख्छ होइन, आँखाले नदेख्ने यस्तो इन्सेक्टहरू पनि, किराहरू पनि के। अनि यो पेस्टिसाइडले मार्ने गर्छ है त। अनि यो एउटा भयो, यो भइसक्यो, यो एउटा मैले बनाइसकेँ। अनि अहिले कसरी युज गर्ने भनेर म हजुरलाई देखाउने छु। अनि अब भयो यो दही, यो दहीलाई अब पानी हालेर, जस्तो कि यो पानी मेरो अलरेडी छ, यो 5 लिटरको मेरो भाँडा हो यो। अनि दहीलाई यसरी पानी यसरी राखिदिनुहोस्। हजुरले कति दिन राख्ने के गर्ने भनेर पनि नसोध्दा नि हुन्छ, चाहे 1 दिन राख्नुहोस् चाहे तत्कालै। हजुरसित अब म कहाँ फ्याँक्नु यसलाई भनेर कतिले त पाखाल पुखुल गरेर त्यतिकै फ्याँकिदिन्छ होइन। अनि अब यो दहीको मात्रा भयो, हजुरसित अमिलो भयो खानु सकेन, कहिले पनि नफ्याँक्नुहोस् घरमा। अनि यसरी नै हामीलाई हाम्रो यो फर्टिलाइजर, यो मलको लिक्विड मलको काम लाग्छ है त। अनि यसरी नै मिक्सअप गरिदिनुहोस्, यसरी नै पानीमा, यसरी नै। किनभने यो चाहे हजुरसित मैले यो बनाएको छ नि, यो सेतो भुसुना छैन अरे हजुरसित, चाहे यो कपर नलागिकनखेरि पनि हजुरले यसरी नै यो अमिलो दही र पानी चाहिँ मिक्सअप गरेर यसरी स्प्रे गर्दाखेरि पनि यो मिलीबग हुन्छ, यो लाई किराहरू हुन्छ नि सबै जान्छ। अनि त्यो सेतो भुसुनाको लागि चाहिँ फेरि यो यत्तिकै यसले हुँदैन नि, फेरि यो कपर चाहिँ एकदम जरुरी छ। यो चाहिँ यो तामा चाहिँ हुनु, यस्तो यो तामाको धातु हुनु चाहिँ एकदम जरुरी छ। यो नै त हो नि, त्यो सेतो भुसुना लरतर जानेवाला छैन नि साथीहरू। कतिले मेरो साथीहरूले नि भन्नुहुन्थ्यो कि त्यो बजारबाट कस्तो मैले कडा दबाई ल्याएँ र पनि यो यसरी गएन भनेर भन्नुभएको थियो कि पहिला मलाई भन्नुहुँदै थियो। अनि मैले यस्तै उपाय गरिदिएको, यस्तो गर्नु है त बहिनी भनेर भनेको, अहिले सखाप भएर राम्रो भएको छ अरे उसको। अनि यसरी नै यो सेतो भुसुनाको लागि चाहिँ मेन दबाई चाहिँ महीको पानीमा चाहिँ यो डुबाएर 1 हप्ता चाहे 10 दिन राखेर चाहिँ यसले स्प्रे गर्नु चाहिँ सखाप हुन्छ। अनि अरूको लागि चाहिँ हजुरले तत्काल अब त्यो दही महीको पानी चाहिँ स्प्रे गरिदिन सक्नुहुन्छ। अनि चाहे यो त्यसको जरामा लाउन सक्नुहुन्छ है त। अनि अब म उठ्छु कि मैले के गर्दा रहेछु हेर्नुहोस् ल, हजुरले पनि त्यस्तै तरिकाले गर्नुहोस्। हेर्नुहोस् दर्शकबिन, मैले यो पेस्टिसाइड बनाइसकेँ कि
हजुर फेरि कन्फ्युज नहुनुहोस् नि। फेरि यो भुसुनाको लागि दिदीले दबाई बनाएर चाहिँ गुलाब फुलमा हेबिस्कसमा यस्तो एक जोरातिर लायो भनेर नभन्नुहोस्। किनभने हामीले आँखाले नदेख्ने किराहरू हुनुको कारणले यस्तो हुन्छ। अनि सेतो किरा त त्यो सेतो भुसुना त देखिन्छ त्यसको लागि त भइगयो यो त। हजुरसित अब जस्तो कि मेरो यो गार्डनमा सेतो भुसुना छैन रे, के मैले यो युज नगर्नु त? म गर्छु नि, होइन त? जस्तो कि हेर्नुहोस् यो गुलाबको फुल यो यस्तो रातो रातो भएको छ, यो हेर्नु त यो कर्ली भएको छ, के कारणले यो हेर्नुहोस् यस्तो हेल्दी यस्तो दामी भएर बसेको छ यो गुलाबको फुलहरू। यो कोपिला लागिरहेछ, अनि कोही गुलाब यो कोपिला लाग्यो नि कोही आधा फुल्ने कोही आधा नफुल्ने, अनि यस्तो भएर यसरी हेर्नुहोस् त यो चाउरी परेर यस्तो के भन्छ बटारेर जान्छ के। अनि के भएर यस्तो भएको? अनि मेरो एकजना साथीले पनि भन्नुभएको थियो, दिदी मेरो मनी प्लान्ट त यस्तो बटारेर जाँदैछ, के कारणले हो भनेको यही हो, पेस्टिसाइड यो हान्नै पर्छ। हामीले आँखाले नदेख्ने किरा चाहिँ लागेको छ है त हजुरको मनी प्लान्टमा पनि ल। अनि त्यस कारणले अनि यसरी नै स्प्रे। अनि हजुरले फेरि गनाउँछ नि दर्शकबिन, यो अब 5 दिन 10 दिन राख्यो भने चाहिँ यो गनाउँछ। अनि हजुरले यस्तो ठाउँमा राख्नुहोस् कि हजुरसित बिरालो छ कुकुरहरू छ भने अरू छ पक्कै पनि हुन्छ, पालेको हुन्छ नि त होइन। अनि केटाकेटी अरू जनावर पशुदेखि चाहिँ बचाएर राख्नुहोस् है त हजुरले ल। यसरी नै सबैतिर यसरी स्प्रे गरिदिनुहोस्। अरू यहाँ पनि म देखाउने छु, अरू पनि छ मेरो गुलाबको फुल धेरै छ। म यसरी नै हजुरले फेरि कति दिनमा लाउने भनेर कमेन्ट गर्नुहुन्छ है त मलाई ल। तर यो हजुरले 10 दिन 1 हप्तामा यसरी लाउनुहोस्। हेर्नुहोस् त यो पनि गुलाबको फुल, तर यसमा यो पात पहेँलो भएर आएको छ। अनि यस्तो हुँदैछ, अनि यसरी नै लगाइदिनुहोस् है त। अनि एकदम राम्रो हाम्रो अर्ग्यानिक एकदम फर्टिलाइजर हो यो, केमिकल पनि होइन। हेर्नुहोस् गनाउनु चाहिँ अलि गनाउँछ, त्यसलाई इग्नोर गर्नुहोस् है त। यो गनाउने अब हामीले कुछ पानेले कुछ खोना पर्ता भनिन्छ नि होइन, त्यही हो हाम्रो यो। अनि अब हेबिस्कस 1 जरातिर पनि जाम्ला मैले लगाइसकेँ। अनि अब लिक्विड त मैले यसरी नै स्प्रे चाहिँ गरिसकेँ। अनि अर्को कसरी चाहिँ लाउने भनेर म त्यो पनि देखाउने छु। म यसरी नै राखिदिनुहोस्। अनि पत्ता पनि साइनिङ पनि भएर आउँछ। यो हाम्रो सबै यो जति पनि आँखाले नदेखेको यो सबै यो मरेर जानेछ, हट्नेछ। अनि हजुरले 10 दिन 15 दिनमा एकखेप स्प्रे यसरी गरिदिनुहोस् हजुरले। हेर्नुहोस् दर्शकबिन, मैले 2 खाले हजुरलाई मैले लिक्विड पदार्थ कसरी हाल्ने भनेर देखाइसकेँ। अनि यसमा यो मही र पानी मिक्सअप भएको छ। अनि यसरी नै हजुरले यसरी नै जरामा लगाइदिनुहोस्। एकदम राम्रो हाम्रो यो लिक्विड मल हो यो। अनि यसमा कमिला किराहरू पनि केही पनि यसरी आउँदैन यसरी नै। तर त्यो हजुरले बजारबाट किनेको छ भने चाहिँ त्यो चाहिँ अवश्य चाल्नु होला। घरको चाहिँ अवश्य चाल्नुहोस्। अनि बजारबाट किनेको त त्यस्तो तरहरू लाग्छ जस्तो लाग्दैन मलाई। अनि यसरी नै हजुरले यो अमिलो यो महीको पानी यसरी नै हालिदिनुहोस्। कुनै पनि प्लान्टमा फेरि यो प्लान्टमा हाल्ने यो प्लान्टमा नहाल्ने भन्ने कुनै पनि छैन है त। यसरी नै हजुरले फेरि यो धेरै मात्रामा धेरै नाल्नुहोस्, किनभने वेल ड्रेन भएर चाहिँ नजाओस् है त। किन बाहिर यो खेरो फाल्नु होइन त। अनि बाहिर खेरो नफाल्नुको लागि चाहिँ जति यसलाई यो पटलाई चाहिन्छ त्यति मात्रामा मात्रै हजुरले हालिदिनुहोस् यसरी नै। अनि यो गुलाबको फुलमा पनि यसरी हालिदिनुहोस्। कुनै पनि मैले भने नि कुनै पनि प्लान्टमा हजुरले लगाइदिनु सक्नुहुन्छ यसरी नै। यो गुलाबको फुलतिर पनि अहिले सिजन हो यो। अनि यो बेगन बेलीतिर नि यसरी नै हाल्नु सक्नुहुन्छ यसरी नै। अनि कहिले पनि यो पाखल पुखुल पारेको यो पानी दुधको दही महीको केही पनि नफ्याक्नुहोस् है त साथीहरू। अनि साथीहरूले मेरो दर्शकहरूले यो पक्कै पनि यो भिडियो हेर्नुभयो, समय निकालेर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्नु चाहन्छु। अरू मेरो नयाँ साथी अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्नु नबिर्सिनुहोस् है त। मन पऱ्यो भने लाइक दिनुहोस्। अरू हजुरले के क्वेसन हजुरले सोध्नुहुन्छ मलाई कमेन्टमा लेखी पठाउनुहोस्, म त्यसको रिप्लाई अवश्य पनि दिनेछु। अरूहरूले पनि अरूहरूको प्लान्ट पनि साथीभाइहरूको प्लान्ट पनि एकदम सेफ्टी होस् भन्नु चाहन्छु। त्यसैको लागि हजुरले सेयर गर्नु नबिर्सिनुहोस् ल। किनभने आफ्नो पनि राम्रो होस्, अरूको पनि भलाइ होस्, आफ्नो पनि भला होस् भन्नु चाहन्छु म चाहिँ। त्यसै गरी हजुरले सेयर गरिदिनुहोस् है त ल। अनि हेर्नुहोस् मेरो गुलाबको फुल, वा यस्तो गरी हजुरहरूको गुलाबको फुल कस्तो हुँदैछ हेर्नुहोस् त, मेरो यस्तो हुँदैछ। अनि त्यसै गरी दर्शकबिन हजुरले समय निकालेर हेरिदिनु भएकोमा तपाईँको पवित्र दिदी यही बिदा चाहन्छु। हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच, बाई बाई।